भक्तिदर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल जेठ महिनाको 17 गते मङ्गलबार, ज्येष्ठ शुक्ल पक्षको प्रतिपदा तिथि। 17:45 बजे उपरान्त द्वितीय तिथि रहने। चन्द्रमा वृष राशिमा रहने। यस दिसम्बर 2022 मे महिनाको 31 तारिक। शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5:11 र सूर्यास्त साँझ 6:53। सर्वप्रथम अहिलेसम्म प्रमुख समाचार। धार्मिक महत्त्वले भरिएको गोसाइँकुण्ड स्नान आरम्भ। आजको दिनबाट हजारौंको संख्यामा भक्तजनहरू विभिन्न जनविश्वासका साथ वर्षेनी गोसाइँकुण्डमा स्नान गर्न जाने परम्परा। दशमीसम्म चल्ने पवित्र स्नानको श्रृङ्खलालाई दशहरा स्नानका रूपमा लिइने। दशहरा स्नान अवधिभर सनातन दर्शनका अनुयायीहरूले बिहानै उठेर कुण्डमा जाने र स्नान गर्ने चलन। गोसाइँकुण्डमा स्नान, दान र तर्पण गर्नाले पितृहरू उद्धार भई स्वर्ग जाने विश्वास। जीवनभर गरेको पापबाट मुक्ति पाउनेको साथै मनोकांक्षा पूरा हुने धार्मिक मान्यता। त्रिशूल धाराबाट बगेर बनेको पोखरीमा भगवान शिव डुबुल्की मारेर विराजमान हुनुभएको मान्यता। गङ्गा दशहरा स्नान आरम्भ। ज्येष्ठ शुक्ल प्रतिपदादेखि दशमी तिथिसम्म लाग्ने गङ्गा दशहरा मेला गोसाइँकुण्ड लगायतका तीर्थस्थलमा सुरु। यस समयमा 10वटा योग परेको हुनाले दशहरा स्नान भनिने शास्त्रीय मान्यता। आजको दिन गङ्गामा स्नान गरी भगवान शिव र गङ्गाको पूजा अर्चना गर्ने र 10 प्रकारका नैवेद्य अर्पण गर्ने, दान मन्त्र जप गर्दा 10 किसिमबाट पापमा मोक्ष हुने धार्मिक विश्वास। आजको दिन गङ्गामा स्नान गरी भगवान शिव र गङ्गाको पूजा अर्चना गर्ने र 10 प्रकारका नैवेद्य अर्पण गर्ने, दान मन्त्र जप गर्दा 10 किसिमका पापबाट मोक्ष हुने धार्मिक विश्वास। वैदिक कालमा भागीरथीले गङ्गाको पृथ्वी लोकमा आजको तिथिमा नै आगमन गराएको मान्यता। यस अवसरमा हरेक दिन एक प्रकारको पाप नाश हुने विश्वासले भक्तजनहरू त्रिवेणी, गङ्गा, गोसाइँकुण्ड लगायतका पवित्र स्थलहरूमा गएर स्नान गर्न जाने प्रचलन। विवाहित हिन्दू तथा मैथिली नारीले मनाइरहेका बरसाइत अर्थात् व्रत सावित्री पर्वको आज समापन। अटल सौभाग्यको कामना गर्दै यो पर्व मनाइने चलन। पर्वका अवसरमा व्रतालुले नयाँ वस्त्र पहिरिने, वटवृक्ष परिसर सरसफाई गर्नेदेखि औँसीका दिन वटवृक्षमा पूजा अर्चनाका साथ सावित्री कथा वाचन र श्रवण गर्ने परम्परा। व्रतालुले आजको दिन बिहान सूर्योदयसँग यो व्रत सम्पन्न गर्ने। सत्ययुगमा सती सावित्रीले आफ्नो तपस्या र साधनाले ज्येष्ठ औँसीका दिन अटल सौभाग्यको वरदान पाएकी विश्वासको आधारमा यो पर्व मनाउने गरिएको। निराहार व्रत बसी बस्ती नजिकको वरको रूप फेर्न व्रतालुले सामूहिक रूपमा सावित्रीलाई सम्झँदै ब्रह्मा, विष्णु र महेश सहितका इष्टदेवको पूजा आराधना गरे। कीर्तिपुर स्थित धार्मिक महत्त्वले भरिएको तौदहमा छाडिएका विभिन्न प्रकारका माछा मर्न थाल्दै वर्षामा परेको पानीमा मिसिएको रासायनिक युरिया मल र नजिकै खोलिएका पार्टी प्यालेस र रेस्टुरेन्टबाट आउने रासायनिक युक्त फोहोर पानीका कारण माछा मर्न थाल्दै। यस दहमा हिन्दू र बौद्ध धर्मग्रन्थ अनुसार काठमाडौँ उपत्यकामा रहेको पानी मन्जुश्रीले आफ्नो खड्गबाट चोबाको गल्छी काटेपछि मैदान बनेको किंवदन्ती। उक्त पोखरीमा बौद्ध धर्मका पद्मसम्भव गुरु दक्षिणकालीको शेषनारायणमा ध्यान गरेर चिन्तर्फ धर्म प्रचार गर्ने क्रममा स्नान गरेको भनाइ। बौद्ध भिक्षुहरूले यस तौदहमा विभिन्न प्रकारका माछा छाड्ने प्रचलन। नाग्दी दुरुलेकमा पर्यटक आगमनमा वृद्धि हुँदै गण्डकी प्रदेश सरकार र मालिका गाउँपालिकाको सहयोगमा पदमार्ग, सत्तल, मन्दिर लगायत पर्यटकीय पूर्वाधार निर्माण भएसँगै दुरुलेक पर्यटकीय गन्तव्य बन्दै। समुद्री सतहदेखि 3484 मिटर उचाइमा अवस्थित दुरुलेकमा हिमश्रृङ्खला र ग्रामीण भूगोलको अवलोकनका लागि पर्यटक घुम्ने। यहाँबाट धौलागिरी, अन्नपूर्ण, नीलगिरी लगायत हिमाल नजिकबाट दृश्यावलोकन गर्न सकिन्छ। अब समाचार विस्तारमा। धार्मिक महत्त्वले भरिएको गोसाइँकुण्ड स्नान आरम्भ भएको छ। आजको दिनबाट हजारौं भक्तालुहरू विभिन्न जनविश्वासका साथ वर्षेनी गोसाइँकुण्डमा स्नान गर्न जाने परम्परा रहेको छ।
दशमीसम्म चल्ने पवित्र स्नानको श्रृङ्खलालाई दशहरा स्नानका रूपमा पनि लिने गरिन्छ। दशहरा स्नान अवधिभरि सनातन दर्शनका अनुयायीहरूले बिहानै उठेर कुण्डमा जाने र स्नान गर्ने चलन रहेको छ। गोसाई कुण्डमा स्नान, दान र तर्पण गर्नाले पितृहरू उद्धार भई स्वर्ग जाने, जीवनभर गरेको पापबाट मुक्ति पाउने र मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ। यही धार्मिक मान्यताका आधारमा गोसाईकुण्ड स्नानका लागि हजारौंको संख्यामा जनमानसको उपस्थिति रहने गर्दछ। त्रिशूल धाराबाट बगेर बनेको पोखरी भगवान शिव डुबुल्की मारेर विराजमान हुनुभएको मान्यता रहेको छ। एक रिपोर्ट। धार्मिक महत्त्वले भरिएको गोसाईकुण्ड स्नान आरम्भ भएको छ। आजको दिनबाट हजारौं भक्तहरू विभिन्न जनविश्वासका साथ वर्षेनी गोसाईकुण्डमा स्नान गर्न जाने परम्परा छ। काठमाडौँबाट उत्तरी दिशाको रसुवा जिल्लामा पर्ने पवित्र तीर्थ गोसाईकुण्ड स्नान गर्ने भक्तजनको आगमन आजबाट दशमीको तिथिसम्म दिन प्रतिदिन बढ्दै जाने गर्दछ। यसरी दशमीसम्म चल्ने पवित्र स्नानको श्रृङ्खलालाई दशहरा स्नानको रूपमा पनि लिने गरिन्छ। दशहरा स्नान अवधिभरि सनातन दर्शनका अनुयायीले बिहानै उठेर कुण्डमा जाने र स्नान गर्ने चलन छ। गोसाई कुण्डमा स्नान, दान र तर्पण गर्नाले पितृहरू उद्धार भई स्वर्ग जाने, जीवनभर गरेको पापबाट मुक्ति पाउने र आफ्नो मनोकांक्षा पूरा हुने धार्मिक मान्यता छ। यही धार्मिक मान्यताका आधारमा गोसाई कुण्ड स्नानका लागि हजारौंको संख्यामा जनमानसको उपस्थिति रहने गर्दछ। धार्मिक पर्यटकका लागि महत्त्वपूर्ण क्षेत्र मानिने यो स्थल लाङटाङ राष्ट्रिय निकुञ्जभित्र रहेको छ। गोसाईकुण्ड 4380 मिटरको उचाइमा रहेको छ भने यसका वरिपरि अरू 108वटा कुण्ड रहेका छन्, जसमध्ये मुख्य गोसाईकुण्ड हो। यस ताललाई सन् 2007 सेप्टेम्बरमा रामसार क्षेत्रभित्र समावेश गरिएको छ। धार्मिक मान्यता अनुसार परापूर्व कालमा देवता र मानवी युद्ध भई समुद्र मन्थन गर्दा निस्किएको कालकूट नामक विषले सारा जगतलाई नै नोक्सान हुन लागेपछि यसबाट सम्पूर्णलाई छुटकारा दिलाउन भगवान शिवलाई हार गुहार गरेको मान्यता छ। भगवान शिवले विषबाट बचाउन आफूले विष लिएपछि घाटीमा अड्कियो। त्यसलाई शान्त पार्न शीतलता खोज्दै हिमालयन क्षेत्र गोसाईकुण्डतर्फ आउँदा रसुवाको दैवनपुर कालिकामाई मन्दिरमा आई विश्राम लिने क्रममा भगवान शिवले शिरमा बोकेर हिँड्ने महाकाली देवीलाई स्थापना गरी गोसाईकुण्ड भएको किम्वदन्ती छ। सोही स्थानमा कालिका मन्दिर निर्माण गरी पूजा आजा गर्न थालेको र अहिले पनि त्यस क्षेत्रलाई कालिका स्थान भनी नामाकरण गरिएको भनिन्छ। यस्तै शिव भगवान विष्णुले आकुल व्याकुल भएर हालको गोसाईकुण्डमा रहेको ठाउँमा गई पानीको अभावमा काकाकुल भइरहँदा त्रिशूलले ढुङ्गामा हानेपछि पानी निस्क्यो। त्यसपछि त्रिशूल धारा भनी नामाकरण गरियो। त्रिशूल धाराबाट बगेर बनेको पोखरी शिव डुबुल्की मारेर विराजमान हुनुभएको मान्यता छ। यही कुण्डमा नुहाइमा पापबाट मुक्ति मिल्ने र मनोकामना पूरा हुने धार्मिक विश्वास छ। विशेष गरी यस स्थलमा दशहरा र जनै पूर्णिमामा मेला लाग्ने भए तापनि आजभोलि 12 महिना भक्तजनहरू आउने गर्दछन्। आजबाट गंगा दशहरा स्नान आरम्भ भएको छ। ज्येष्ठ शुक्ल प्रतिपदादेखि दशमी तिथिसम्म लाग्ने गंगा दशहरा मेला गोसाईकुण्ड लगायतका तीर्थस्थलमा सुरु भएको हो। यस समयमा 10वटा योग परेको हुनाले दशहरा स्नान भनिने शास्त्रीय मान्यता रहेको छ। आजको दिन नै स्वर्गबाट गंगा उत्पत्ति भएको मानिन्छ। यस दिन गंगामा स्नान गरी भगवान शिव र गंगाको पूजा अर्चना गर्ने र 10 प्रकारका नैवेद्य अर्पण गर्ने, दान मन्त्र जप गर्दा 10 किसिमका पापबाट मोक्ष हुने धार्मिक विश्वास रहेको छ। आजको तिथिमा नै वैदिक कालमा भागीरथीले गंगाको पृथ्वी लोकमा आगमन गराएको मान्यता रहेको छ। यस अगाडि पवित्र गंगा देवलोकमा मात्र बहने गरेको, तर यसपछि गंगाको अवतरण पृथ्वी लोकमा भएको विश्वास गरिन्छ। यसरी ज्येष्ठ शुक्ल प्रतिपदाको माता गंगाको आगमनको तिथिमा तुलसीको बीज रोपेर र पवित्र स्नानको श्रृङ्खलाहरू सुरु गर्ने चलन रहेको हो। यिनै स्नानको श्रृङ्खलालाई दशहरा स्नान भनिन्छ। प्रतिपदादेखि एकादशीसम्म 10 दिन चल्ने पवित्र स्नानका यी श्रृङ्खलाहरूमा हरेक दिन एक प्रकारको पाप नाश हुने विश्वासले भक्तजनहरू त्रिवेणी, गंगा, गोसाईकुण्ड लगायत पवित्र तीर्थस्थलहरूमा श्रद्धालु भक्तजन स्नान गर्न जाने गर्दछन्। 10 दिनमा 10 प्रकारका पापहरूबाट मुक्ति पाउने भएकाले नै दशहरा स्नान भनिएको हो।
ज्येष्ठ शुक्ल प्रतिपदादेखि एकादशीसम्मका 11 दिन गङ्गा वा नदी किनारमा गई स्नान गरेमा 10 प्रकारका पाप नाश हुने धार्मिक विश्वास छ। कसैले नदिए कुनै वस्तु लिनु, बिना यज्ञ हिंसा गर्नु, परस्त्री गमन गर्नु, कठोर वचन बोल्नु, असत्य बोल्नु, परनिन्दा गर्नु, बेमतलबको प्रलाप गर्नु, अरूको सम्पत्ति हडप्ने इच्छा राख्नु, अरूलाई हानि पुर्याउने इच्छा राख्नु र बिना कारण दुराग्रह राख्ने जस्ता पाप 11 दिनको गङ्गा, त्रिवेणी वा नदीमा गएर स्नान गरेमा नाश हुने शास्त्रीय मान्यता रहेको छ। विवाहित हिन्दू तथा मैथिली नारीले मनाइरहेका बरसाइत अर्थात् बट सावित्री पर्वको आज समापन गरिने परम्परा रहेको छ। ज्येष्ठ औँसीका दिन अटल सौभाग्यको कामना गर्दै मिथिलानीले यो पर्व मनाउने गर्दछन्। सत्ययुगमा सती सावित्रीले आफ्नो तपस्या र साधनाले ज्येष्ठ औँसीका दिन अटल सौभाग्यको वरदान पाएकी विश्वासको आधारमा यो पर्व मनाउने मैथिली परम्परा रहेको छ। निराहार व्रत बसेर आफ्नो बस्ती नजिकको वटवृक्ष बरको रुख फेदमा व्रतालु मिथिलानीले सामूहिक रूपमा सावित्रीलाई सम्झँदै ब्रह्मा, विष्णु र महेश सहितका इष्टदेवको पूजा आराधना गरेर यस पर्व मनाउँदछन्। व्रतालुले आजको दिन बिहान सूर्योदयसँगै यो व्रत समापन गरिन्छ। यस सम्बन्धी तयार पारिएको एक रिपोर्ट। विवाहित हिन्दू तथा मैथिली नारीले मनाइरहेको बरसाइत अर्थात् बट सावित्री पर्वको आज समापन गरिने परम्परा रहेको छ। जेठ औँसीका दिन अटल सौभाग्यको कामना गर्दै मिथिलानीले यो पर्व मनाउने गर्दछन्। छोड्दो औँसीका दिन मनाइने यो पर्व भोलिपल्ट अर्थात् आज जेठ शुक्ल प्रतिपदाका दिन समापन गरिने परम्परा छ। सत्ययुगमा सती सावित्रीले आफ्नो तपस्या र साधनाले जेठ औँसीका दिन अटल सौभाग्यको वरदान पाएको विश्वासको आधारमा पर्व मनाउने मैथिली परम्परा छ। जेठ कृष्ण चतुर्दशीका दिन चोखो नितो खाएर व्रत सङ्कल्प गरेपछि औँसीका दिन निराहार व्रत बसेर आफ्नो बस्ती नजिकको बरको रुखको फेदमा व्रतालु मिथिलानीले सामूहिक रूपमा सावित्रीलाई सम्झँदै ब्रह्मा, विष्णु र महेश सहितका इष्टदेवको पूजा आराधना गरेर यो पर्व मनाउँदछन्। आजको दिन व्रतालुले बिहान सूर्य उदयसँग यो व्रत सम्पन्न गर्ने परम्परा छ। बितेका लगातार 2 वर्ष कोभिड-19 महाव्याधिले मन फुकाएर रमाइलो गर्दै पर्व मनाउन नपाएका मिथिलानी यसपालि भने आपसी भेटघाट कुराकानी गर्दै सामूहिक रूपमा व्रत बसेका हुन्। सावित्रीले आफ्नो तपोवनले इष्टदेव रिजाएर ढलेका आफ्ना पति सत्यवानलाई तपोवनले जगाएर अटल सौभाग्यको वर पाएकी पौराणिक कथा नै यो पर्वको परम्परा रहेको छ। वरको रूपमा ब्रह्मा, विष्णु र महेश सहितका तिनै देवताको वास हुने मैथिली जनविश्वास अनुसार यो पर्वको सङ्कल्प, पूजा आराधना र समापन पनि वरकी रूप तल सम्पन्न गरिने परम्परा रहेको बताइन्छ। व्रतालुले नयाँ वस्त्र पहिरेर वटवृक्ष परिसर सरसफाइ गर्नेदेखि औँसीका दिन सावित्रीको कथा वाचन र श्रवण गर्ने यस व्रतको परम्परा छ। साथी सँगैसँग नाच्दै गाउँदै वटवृक्ष मुनि वट सावित्री कथा सुनेर मनाइने यो पर्व मिथिलानीका लागि भेटघाट र घराइसी दुःख सुख एक अर्कालाई सुनाउने अवसर सीमित हुने व्रतालुहरू बताउँछन्। मिथिलामा केही वर्ष पहिलेसम्म ब्राह्मण, कायस्थ र सोनार जातिका विवाहित सधवा महिलाले मात्र मनाउने यो पर्व अब सबै जात जातिले मनाउन थालेका छन्। पछिल्लो समयमा विभिन्न जात जातिको छ्यासमिसे बस्ती बढ्ने क्रमले एक अर्काको संस्कृति परम्परा सिक्ने क्रममा यो पर्व सबै जात जातिले मनाउन थालेको मिथिला परम्पराका जानकार तथा कर्मकाण्डका ज्ञाता महेश कुमार झाको भनाइ छ। बट सावित्री व्रत पर्वते मूलका विवाहित महिलाले पनि मनाउन थालेका छन्। विवाहित महिलाले मनाउने यस पर्व मिथिला लोक संस्कृति र परम्पराको अभिन्न अङ्ग बनेको जिल्लाको मटिहानी स्थित यज्ञवल्की लक्ष्मीनारायण संस्कृत क्याम्पसका उपप्राध्यापक ध्रुव राय बताउनुहुन्छ। हिजो हिन्दू वैदिक परम्परा अनुसार सोमबारे औँसी पर्व पनि मनाएको थियो। हिन्दू परम्परामा औँसी तिथि सोमबार पर्दा धार्मिक पौराणिक महत्त्वका नदी, तलाउ तथा सरोवरमा एका बिहानै पवित्र स्नान गर्न चाहिन्छ। सोमबार औँसी परेको दिन बिहान नबोली तीर्थ स्नान गर्नाले जीवनमा जान अन्जानमा भएका पाप पखालेर मन पवित्र हुने विश्वास गरिन्छ। कीर्तिपुर स्थित धार्मिक महत्त्वले भरिएको टौदहमा छाडिएका विभिन्न प्रकारका माछा अहिले मर्न थालेको बताइएको छ। वर्षामा परेको पानीमा मिसिएको रासायनिक युरिया मल र नजिकै खोलिएका पार्टी प्यालेस र रेस्टुरेन्टबाट आउने रसायनयुक्त फोहोर पानीका कारण माछा मर्न थालेको स्थानीयवासीहरू बताउँदछन्।
फोहोर र दुर्गन्धित पानी सिधै टौदहमा मिसाइएकोले यस्तो समस्या आइरहेको हो। माछा मर्न थालेपछि पानीलाई अहिले डाइभर्ट गरी पानीमा मिसिन नदिएर खोल्सामा फालिएको छ। यस दहमा हिन्दू र बौद्ध धर्मग्रन्थ अनुसार काठमाडौँ उपत्यकामा रहेको पानी मञ्जुश्रीले आफ्नो खड्गबाट चौबारको गल्छी काटेपछि मैदान बनेको थियो र त्यहाँ बसोबास गर्न असमर्थ भएपछि टौदहमा कर्कोटक नागलाई स्थानान्तरण गरिएको पनि भनाइरहेको छ। उक्त पोखरीमा बौद्ध धर्मका पद्मसम्भव गुरु दक्षिणकालीको शेषनारायणमा ध्यान गरेर चीनतिर धर्म प्रचार गर्ने क्रममा स्नान गरेको बताइन्छ। यही कारणले बौद्ध भिक्षुहरूले यस तौदहमा विभिन्न प्रकारका माछा छाड्ने प्रचलन गरेका छन्। विगतमा प्राकृतिक वासस्थानका कारणले तौदह आसपासमा रुसको साइबेरियादेखि घुमन्ते चराचुरुङ्गी चिसो छल्न र आहाराको खोजीमा यहाँ आउने गर्दथे। सो क्षेत्रमा पार्टी प्यालेस र रेस्टुरेन्टसहित व्यापारिक प्रयोजनमा पिकनिक स्पट लगायतका भौतिक संरचनाले ती घुमन्ते चराचुरुङ्गीको वासस्थानमा समस्या पैदा भएको बताइएको छ। ती क्षेत्रमा अहिले अति कम घुमन्ते चराचुरुङ्गी देख्न पाइन्छ। फोहोर दुर्गन्धित पानीको असर ती घुमन्ते चराचुरुङ्गीलाई पनि परेको स्थानीयहरूको भनाइरहेको छ। म्याग्दी दुर्लेकमा पर्यटक आगमनमा वृद्धि हुँदै गएको छ। अहिले गण्डकी प्रदेश सरकार र मालिका गाउँपालिकाको सहयोगमा पदमार्ग, सत्तल, मन्दिर लगायत पर्यटकीय पूर्वाधार निर्माण भएसँगै दुर्लेक पर्यटकीय गन्तव्य बनेको हो। समुद्री सतहदेखि 3484 मिटर उचाइमा अवस्थित दुर्लेकमा हिमश्रृङ्खला र ग्रामीण भूगोलको अवलोकनका लागि पर्यटकहरू यहाँ पुग्ने गर्दछन्। यहाँबाट धौलागिरी, अन्नपूर्ण, नीलगिरी लगायत हिमालहरू नजिकबाट दृश्यावलोकन गर्न सकिन्छ। एक रिपोर्ट। पश्चिम म्याग्दीको मालिका गाउँपालिका 2 रुम स्थित पर्यटकीय स्थल दुर्लेकमा पर्यटकीय पूर्वाधार निर्माणपछि आन्तरिक पर्यटकको आगमनमा वृद्धि भएको छ। गण्डकी प्रदेश सरकार र मालिका गाउँपालिकाको करिब 30 लाखको लागतमा पदमार्ग, सतल, मन्दिर लगायत पर्यटकीय पूर्वाधार निर्माण भएपछि दुर्लेक पर्यटकीय गन्तव्य बनेको हो। बागलुङ म्याग्दीका आन्तरिक पर्यटक यस क्षेत्रको भ्रमणमा आउन थालेका हुन्। गण्डकी प्रदेश सरकारको थप 10 लाख बजेटबाट पर्यटक बस्ने घर निर्माण पछि बाह्य पर्यटकको आगमन पनि बढ्न थालेको बताइएको छ। समुद्री सतहदेखि 3484 मिटर उचाइमा अवस्थित दुर्लेकमा हिमश्रृङ्खला र ग्रामीण भूगोलको अवलोकनका लागि यहाँ पर्यटक पुग्ने गर्छन्। प्राकृतिक, जैविक, ऐतिहासिक र धार्मिक स्थलको रूपमा दुर्लेक महत्त्वपूर्ण रहेको स्थानीयको भनाइ छ। दुर्लेकमा लाडीगुराँसको घना जङ्गल, दर्जनौं हिमालको दृश्य तथा म्याग्दी, बागलुङ लगायत जिल्लाका ग्रामीण बस्तीका डाँडाकाँडा हेरेर पर्यटकहरू रमाउन आउने गरेका छन्। यहाँबाट धौलागिरी, अन्नपूर्ण, नीलगिरी लगायत हिमाल नजिकबाट दृश्यावलोकन गर्न सकिन्छ। प्राकृतिक दृश्यसँग रमाउन आउने पर्यटकलाई दुर्लेकदेखि झन्डी डिलसम्म पुग्ने पदमार्ग र चौतारी निर्माणले सहज भएको बताइन्छ। यसैगरी पर्यटकलाई मट्टा चढाउने भिडले पनि थप आकर्षित गरेको छ। वसन्त ऋतुसँगै लाडीगुराँस फुल्ने हुँदा पर्यटकहरू दुर्लेक पुग्ने गर्दछन्। पर्यटकको बसाई लम्ब्याउन पूर्वाधार निर्माणमा जोड दिन स्थानीय सरकारले गुरुयोजना निर्माण गर्नुपर्ने स्थानीयवासी बताउँछन्। सदरमुकामदेखि मालिका गाउँपालिकाको केन्द्र दरबार हुँदै अधिभारा, फुलबारी, डाँडा गाउँ, निस्कोट, रुमजैन, खाङ्ले पानीसम्म सवारी साधनमा यहाँ पुग्न सकिन्छ। खाङ्ले पानीबाट करिब 5 घण्टामा लाडीगुराँसको घना जङ्गल हुँदै गाई, भैँसी र भेडा बाख्राका गोठ, वन्य जन्तुको अवलोकन र आवाज सुन्दै पदयात्रा मार्फत दुर्लेकमा पर्यटक पुग्ने गर्दछन्। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। धार्मिक महत्त्वले भरिएको गोसाइकुण्ड स्नान आरम्भ। आजको दिनबाट हजारौंको संख्यामा भक्तजनहरू विभिन्न जनविश्वासका साथ वर्षेनी गोसाइकुण्डमा स्नान गर्न जाने परम्परा। दशमीसम्म चल्ने पवित्र स्नानको श्रृङ्खलालाई दशहरा स्नानका रूपमा लिइने। दशहरा स्नान अवधिभर सनातन दर्शनका अनुयायीहरूले बिहानै उठेर कुण्डमा जाने र स्नान गर्ने चलन। गोसाइकुण्डमा स्नान, दान र तर्पण गर्नाले पितृहरू उद्धार भई स्वर्ग जाने विश्वास। जीवनभर गरेको पापबाट मुक्ति पाउनेको साथै मनोकांक्षा पूरा हुने धार्मिक मान्यता।
त्रिशूल धाराबाट बगेर बनेको पोखरीमा भगवान शिव डुबुल्की मारेर विराजमान हुनुभएको मान्यता। गंगा दशहरा स्नान आरम्भ। ज्येष्ठ शुक्ल प्रतिपदादेखि दशमी तिथिसम्म लाग्ने गंगा दशहरा मेला गोसाइकुण्ड लगायतका तीर्थस्थलमा सुरु। यस समयमा 10वटा योग परेको हुनाले दशहरा स्नान भनिने शास्त्रीय मान्यता। आजको दिन गंगामा स्नान गरी भगवान शिव र गंगाको पूजा अर्चना गर्ने र 10 प्रकारका नैवेद्य अर्पण गर्ने, दान मन्त्र जप गर्दा 10 किसिमबाट पापमा मोक्ष हुने धार्मिक विश्वास। आजको दिन गंगामा स्नान गरी भगवान शिव र गंगाको पूजा अर्चना गर्ने र 10 प्रकारका नैवेद्य अर्पण गर्ने, दान मन्त्र जप गर्दा 10 किसिमका पापबाट मोक्ष हुने धार्मिक विश्वास। वैदिक कालमा भागीरथीले गंगाको पृथ्वी लोकमा आजको तिथिमा नै आगमन गराएको मान्यता। यस अवसरमा हरेक दिन एक प्रकारको पाप नाश हुने विश्वासले भक्तजनहरू त्रिवेणी, गंगा, गोसाइकुण्ड लगायतका पवित्र स्थलहरूमा गएर स्नान गर्न जाने प्रचलन। विवाहित हिन्दू तथा मैथिली नारीले मनाइरहेका बरसाइत अर्थात् व्रत सावित्री पर्वको आज समापन। अटल सौभाग्यको कामना गर्दै यो पर्व मनाइने चलन। पर्वका अवसरमा व्रतालुले नयाँ वस्त्र पहिरिने, वटवृक्ष परिसर सरसफाई गर्नेदेखि औँसीका दिन वटवृक्षमा पूजा अर्चनाका साथ सावित्री कथा वाचन र श्रवण गर्ने परम्परा। व्रतालुले आजको दिन बिहान सूर्योदयसँग यो व्रत सम्पन्न गर्ने। सत्ययुगमा सती सावित्रीले आफ्नो तपस्या र साधनाले ज्येष्ठ औँसीका दिन अटल सौभाग्यको वरदान पाएकी विश्वासको आधारमा यो पर्व मनाउने गरिएको। निराहार व्रत बसी बस्ती नजिकको वरको रूप फेर्न व्रतालुले सामूहिक रूपमा सावित्रीलाई सम्झँदै ब्रह्मा, विष्णु र महेश सहितका इष्टदेवको पूजा आराधना गरे। कीर्तिपुर स्थित धार्मिक महत्त्वले भरिएको तौदहमा छाडिएका विभिन्न प्रकारका माछा मर्न थाल्दै वर्षामा परेको पानीमा मिसिएको रासायनिक युरिया मल र नजिकै खोलिएका पार्टी प्यालेस र रेस्टुरेन्टबाट आउने रासायनिक युक्त फोहोर पानीका कारण माछा मर्न थाल्दै। यस दहमा हिन्दू र बौद्ध धर्मग्रन्थ अनुसार काठमाडौँ उपत्यकामा रहेको पानी मन्जुश्रीले आफ्नो खड्गबाट चोबाको गल्छी काटेपछि मैदान बनेको किंवदन्ती। उक्त पोखरीमा बौद्ध धर्मका पद्मसम्भव गुरु दक्षिणकालीको शेषनारायणमा ध्यान गरेर चिन्तर्फ धर्म प्रचार गर्ने क्रममा स्नान गरेको भनाइ। बौद्ध भिक्षुहरूले यस तौदहमा विभिन्न प्रकारका माछा छाड्ने प्रचलन। नाग्दी दुरुलेकमा पर्यटक आगमनमा वृद्धि हुँदै गण्डकी प्रदेश सरकार र मालिका गाउँपालिकाको सहयोगमा पदमार्ग, सत्तल, मन्दिर लगायत पर्यटकीय पूर्वाधार निर्माण भएसँगै दुरुलेक पर्यटकीय गन्तव्य बन्दै। समुद्री सतहदेखि 3484 मिटर उचाइमा अवस्थित दुरुलेकमा हिमश्रृङ्खला र ग्रामीण भूगोलको अवलोकनका लागि पर्यटक घुम्ने। यहाँबाट धौलागिरी, अन्नपूर्ण, नीलगिरी लगायत हिमाल नजिकबाट दृश्यावलोकन गर्न सकिन्छ। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।